वीरगञ्ज महानगरको मेयर चुनिने भएको अब यो साल मोटामोटी 10 इयरको हिसाबमा अन्तिमै साल होला। 3 वर्ष 4 वर्ष बित्दै सक्नुभयो। 4 वर्ष असोजमा बित्छ। असोजमा 4 वर्ष अनि त्यसपछिको जति एक्स्ट्रा टाइम हुन्छ नि 5-6 महिना त्यो हाम्रो 5औं साल त पुरा हुनुपर्ने हो। तर अहिले काठमाडौँ र अरू ठाउँमा जुन भयो नि त्यसैबाट जोड्दैछ कि अब अहिलेसम्म एउटा एज अ वीरगञ्जको महानगरको मेयरको हिसाबमा अहिलेसम्मको कार्यकाललाई चाहिँ आफैले मतलब मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? हेर्नुहोस्, पर्फर्मेन्स वाइज हेर्ने हो भने मेबी हामीले जुन वाचा गरेर आयौँ, चुनाव एजेन्डाको रूपमा आयौँ होइन। तर जति कुराहरू गरिन्छ नि त्यो गिभन कन्डिसन भन्छौँ क्या हामीहरू। यो परिस्थिति रह्यो भने भनेर भन्छौँ होइन। त्यो परिस्थिति वास्तवमा हामीलाई थाहा पनि हुँदैन। जस्तो म त पहिलो पटक चुनाव लडेका थिएँ। महानगरपालिकाको अवस्था के छ, देशको नयाँ संविधानको कानुनको अवस्था के छ, यस्ता विषयहरू धेरै कुराहरू छन् जुन हामीलाई थाहा हुँदैन। त्यहाँ गइसकेपछि थाहा हुन्छ कि हाम्रो लिमिटेसनहरू के हो भनेर। त दुई तीनवटा किसिमको लिमिटेसन देखियो। एउटा त पहिला हामी आउनुभन्दा अगाडि कर्मचारी तन्त्रले चलाइराखेको ठाउँ थियो। 15-20 वर्ष उनीहरूकै आधिपत्यमा थियो भन्नुपर्छ होइन। र त्यसपछिबाट के भयो भने उसको आर्थिक अवस्था थाहा थिएन, कति आमदानी छ होइन संस्थाको। जान बित्तिकै थाहा पाइयो एउटा महानगरपालिका जस्तो ठाउँमा जम्मा 17 करोड रुपियाँ आन्तरिक आय छ। अर्को थोर कुरा के थाहा पायो भने 36 करोडको करिब ऋण तिर्न बाँकी छ। कर्मचारी साथीहरूको थिए भने जुन पहिला नगरपालिकाको अवस्थाका कर्मचारीहरू नै कन्टिन्युटीमा थिए। त्यहाँ उपमहानगरपालिका हुँदाको पनि कर्मचारी थिएन, महानगरपालिका हुँदाको पनि क्वालिटीको कर्मचारी थिएन। कर्मचारीको बढुवा, कर्मचारी नियुक्ति सबै चिज रेस्ट्रिक्सन गरेको थियो हामी आउनुभन्दा अगाडि नै काठमाडौँबाट। काठमाडौँले किन गर्यो कि लोकसेवा आयोग मार्फत जाओस् भनेर कर्मचारी समायोजन पनि गर्नु थियो 3 तहको सरकारको बीचमा। त्यसमा चाहिँ ढिला प्रोसेस भयो, 2 वर्ष त्यसैमा बित्यो। अनि गएको मङ्सिरबाट भनौँ नि, योभन्दा पनि अगाडिको मङ्सिरबाट गभर्मेन्टले के गर्यो भने कर्मचारी केही मात्रामा आपूर्ति गर्यो। जुन हामी मागेका थियौँ त्यसको 30% जति दियो। ती कर्मचारी पनि जुन दियो, महानगरपालिकाका लागि उपयुक्त कर्मचारीहरू थिएनन्। उनीहरू कस्तो थियो भने भर्खर पास भएका 6औं 7औं तहका कर्मचारीहरू थिए जो अहिले आएर सिकि नै राखेका छन्। अहिले पनि उनीहरू सिक्ने उसमै छन्। केही मान्छेलाई ट्रेनिङ, तर हामीले चाहिने जनशक्ति त्यति बेला पनि पाएको थिएन, आज पनि छैन। जस्तो कि अब महानगरपालिकाका योजनाहरू बनाउनु पर्यो भने एउटा डी लेभलको मान्छे हुनु पर्थ्यो इन्जिनियरमा, आजसम्म हामीसँग छैन। एउटा हामीसँग टाउन प्लानर जस्तो मान्छे हुनु पर्थ्यो, आर्किटेक्ट हुनु पर्थ्यो। यस्ता कुराहरू हामीसँग पाउँदै पाएन आजसम्म। अहिले पनि हामी 7औं तहको 1 जना मान्छे छ जम्मा हामीसँग इन्जिनियरमा। उसैसँग हामी सम्पूर्ण महानगरपालिकाका भविष्यका योजना, अहिले चलिराखेका योजना सबै कामहरू हामी त्यसै मार्फत लिनुपर्ने अवस्था छ। हामी आफै चाहिँ करारमा केही मान्छेलाई नियुक्त गरेका छौँ, तर माथिबाट त्यो करारलाई मान्यता छैन। त्यो हामीले आफ्नो आन्तरिक स्रोतबाटै बेहोर्ने गरी काम चलाइरहेका छौँ जबसम्म माथिबाट दिँदैन। हाम्रो मेन काम जुन थियो पहिलाको हिसाबले हेर्नु भने खुद्रा खुद्री लोकल योजनाहरू थियो। ठुला योजनाहरू त केन्द्रले नै गर्थ्यो पहिला पनि। अनि अहिले प्रदेश भनेर जुन जोडेको छ, प्रदेशले पनि खासै भूमिका देखाउन सकेन। योजना वाइज या कुनै पनि हाम्रो जुन विषयगत कामहरू हामीले पाएको छ नि, शिक्षा, स्वास्थ्य, कृषि जे पनि छ, त्यसमा प्रदेश पनि एउटा हामीसँग यस्तो लाग्छ जस्तो फेसिलिटेटर होइन कि कम्पिटिटरको रूपमा देखियो क्या। उसले आफ्नै काम गरिरहेछ, न सोध्छ न के गर्छ, केही छैन। पालिकाहरूसँग केही उनीहरूको समन्वय छैन कि पालिकाहरूमा वास्तव निड के छ, यहाँ पालिकासँग अलिकति जरुरी जोडेर काम गर्यो भने कति डेभलपमेन्ट हुन्छ भन्ने कुरा यो समग्रै हो। यो प्रदेश नम्बर 2 को त छ, अरू प्रदेशका त मलाई थाहा छैन। त्यसपछिबाट के भयो भने अब यो सबै कन्डिसन्सहरू हामीलाई थाहा थिएन। त्यो बीचमा के भयो भने महामारी आइदियो 2 पटक। त्यो महामारीमा पनि हाम्रो रिसोर्सहरू युज भयो होइन। डेभलपमेन्टका कामहरू चाहिँ एकदम 81-6 महिनाको लागि रोकियो। अहिले सेकेन्ड फेजमा पनि 3 महिना रोकियो। अनि यस्ता काण्ड जब हुन थाल्छन् नि, तब मान्छेले के देख्छ भने मैले सोचेको त पुरा भएन, तर जुन मलाई गिभन कन्डिसनमा अपर्च्युनिटीहरू पायो या जुन मसँग साधन स्रोतहरू उपलब्ध भए त्यो हिसाबले हेर्ने हो भने म एकदमै सन्तुष्ट छु आफ्नो कामबाट। किनभने त्यसबाट मैले म्याक्सिमम आउटपुट चाहिँ दिएको छु। जबकि केन्द्रबाट पनि मलाई कुनै योजनाहरू ठुला आएका छैन र प्रदेशबाट पनि आएका छैन। हामीले जे गरिरहेछौँ आफ्नै बलबुतामा गरिरहेछौँ। ठिक छ,
प्रदेश र संघले केही गरिराख्या होला, तर हामीसँग कोर्डिनेसनमा कुनै पनि काम छैन। त्यो सांसदहरूको बजेट चलोस् या कसैको चलोस्, अब त सोध्ने काम पनि हुँदैन। पहिलाले सोधिन्थ्यो, अब सोध्ने काम पनि हुँदैन। जहाँ मन पर्यो त्यहाँ धर्मशाला बनाइदियो, जहाँ मन पर्यो त्यहाँ गेट बनाइदियो, जहाँ मन पर्यो मतलब जे काम गर्यो त्यो सब मन परि नै भइरहेछ। फेरि सर्टिफाई गर्नुपर्ने हाम्रो समस्या। अब संघको सांसदको पैसा आउँछ भने महानगरपालिकाले पनि सर्टिफाई गर्नुपर्ने। प्रदेशको छ भने उहाँले छुट्टै कार्यालय खोल्नु भएको छ। हुन त महानगरपालिकाले प्रदेशले सालको जति पैसा दिन्छ 3-4 करोड रुपियाँ दिन्छ, त्यो पनि एकदम अन्तिम टाइममा मैले 2 महिना अगाडि आर्थिक वर्ष समाप्त हुनुभन्दा अगाडि 2 महिना अगाडि पठाउँछ, जुन हामी टेन्डर गर्न सक्छौँ न ढङ्गले त्यो काम पुरा हुन्छ। कसरी खर्च हुन्छ माने धेरै पटक त म्याक्सिमम पैसाहरू फर्केरै गएको छ। किन उहाँहरूको नियतै छैन कि पालिकाहरूले टाइममा पैसा दिएर त्यो पैसाबाट पालिकाको डेभलपमेन्ट होस्। हामी पटक भन्ने पनि गर्छ, हामीले किन दिनुहुन्छ तपाईँहरू, बरु तपाईँले खर्च गर्नुहोस्, टाइममा त गर्नुहोस्, कमसेकम त्यस बापतको के डेभलपमेन्ट देखिन्छ। तर उहाँहरूको सुरुदेखि नै त्यही पानीबाट काम भइरहेछ। कहिले उनीहरूलाई आफ्ना सचिवहरूलाई दोष दिने, कहिले मन्त्रीहरू एक आपसलाई दोष दिने, होइन यो एउटा टेन्डेन्सी त्यहाँबाट पनि चलिरहेछ। त्यस्तै केन्द्र सरकारबाट पनि टाइममा निकासहरू आउँदैन। निकासहरू टाइममा आएन भने हामीले जुन पैसा आएको छ त्यसलाई पनि हाम्रो टाइममा युज गर्न सकिरहेका छैन। यी सब विडम्बनाहरू किन छ भने जुन हाम्रो संविधानले व्यवस्था गर्यो नि कि 3टै तहको सरकार सहकार्य समन्वय हिसाबले चल्ने हो, त्यो छैन क्या अहिले पनि। मैले 3टै सरकारले कहिले पनि एकसाथ बसेर या समन्वय सहकार्य के गरेकै छैन कुनै चिजमा। त्यो किन हुन सक्दैन भने अहिले पनि त्यही पुरानो वर्किङ गर्ने बानी। प्रदेश नयाँ नयाँ सरकार आएको छ, संघको पुरानो बानी छ काम गर्ने। अब पुरानो बानीको कारणले संघले के गरिरहेछ भने अहिले पनि त्यो उनीहरूको बानी डेभलप भइसकेका छैन कि त्यो अधिकारहरू छोड्ने, अलिक तल्लो लेभलमा डिपेन्ड हुने त्यो देखिएन। जस्तो भनिएको छ शिक्षा हाम्रो जिम्मेवारीको छ, तर अहिले पनि शिक्षाले गभर्नको गरिरहेछ भने संघ सरकारकै अफिसहरूले संघ सरकारले पनि गरिरहेछ जस्तो छ स्थिति। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने आज वीरगञ्ज 2 महिना भइसक्यो ग्रिन जोनमा आयो, हामीले स्कुल खोल्न सकेका छैनौँ। किन गर्न सकेका छैनौँ भने संघ सरकारको मन्त्री परिषदले वैशाख 6 गतेमा निर्णय गर्दै गरेछ कि स्कुलहरू बन्द गर्ने। त्यो निर्णय गरेर संघ सरकार बिर्स्यो जस्तो लाग्छ। या त उसले के गर्नु पर्थ्यो, स्थानीय डिसिसिएमसी छ या पालिकाहरूले नै अधिकार दिनु पर्थ्यो कि आफ्नो पालिकाको अवस्था हेरेर ग्रिन जोनमा गइसकेका छ भने सेफ्टी मेजर लिएर भने जुन स्वास्थ्य प्रोटोकलहरू मेन्टेन गरेर स्कुल चलाउन सकिन्छ। गएको सालमा हामी गरेका छौँ, यो सालमा त्यो अधिकार पनि खम्ता नभएकै निर्णय सिरियो जस्तो भइदिएको छ। यो त लोकल निड बेसमा हुने चिज हो नि। लोकलमा अब 0 केसेस छ भने ग्रिन जोन छ भने त्यो लोकलमा मलाई मजाले पढाउन सक्यो। त्यसमा नि मैले प्रयास गरेका थिएँ 8 देखि 12 पढाउँ भनेर, किन 8 देखि 12 को बच्चा ठुला पनि हुन्छन्, सेल्फ मेन्टेन पनि गर्न सक्छन्। 1 देखि 7 मैले के सोचेको थिएँ भने क्रमशः गरौँला, पहिला 8 देखि 12 को हेरौँ, कुनै एडभर्स सिचुएसन भएन भने फेरि हामी 5, 6 र 7 खोलौँला, त्यसमा पनि एडभर्स भएन फेरि त्योभन्दा तल्लोलाई खोलौँला। यो ढङ्गले मैले एउटा प्लानिङ गरेको थिएँ, तर यो प्लानिङमा कुनै पनि किसिमको सहकार्य हुन सकेन। पटक पटक मैले डिसिसिएमसी को बैठकमा कुरा पनि राखेँ कि होइन मलाई चाहिँ स्कुलहरू खोल्न दिनुहोस्, वी विल टेक द मतलब लिड भनेर मैले भने। तर स्थानीय निकायको गर्ने काम त सिडिओ र एसपी को काम होइन नि, स्कुल चलाउने, स्कुल बन्द गराउने। त्यो त उनीहरूले त्यहाँ कुनै सुरक्षाका समस्या पर्यो भने उहाँहरूले हेर्ने हो। अहिले सुरक्षाको समस्या त देखिएन। यो जुन 2 महिना एक्स्ट्रा जुन बर्बाद भयो जुन माने बच्चाहरूको लाइफ नपढेर, त्यो जिम्मेवारी कसले लिने बोली? सिडिओ र एसपी त हिँडिहाल्छन् 1 सालमा, जिम्मेवारी हामीले लिनुपर्छ। हाम्रो ठाउँ खराब हुन्छ, हाम्रा ठाउँका बच्चाहरू मनोरोगी हुँदैछन्, हाम्रो ठाउँका बच्चाहरू शिक्षित हुँदैनन्, त्यो जिम्मेवारी हाम्रो हुन्छ भोलिका दिनमा, होइन? यो एउटा स्थिति देखियो। कोरोना कालमा पनि मैले के देखेँ भने आखिर हाम्रै बिना हात लगाइकन काम हुँदैन रहेछ। जति संघ र प्रदेशले ठुल्ठुलो कुरा गरे पनि पालिकाहरूले नि गर्नु पर्दो रहेछ। जस्तो कि सम्पूर्ण काममा हामीले हात लगाएका छौँ, सबै काम हामी गरेका छौँ। कोरोना केसमा एभ्रिथिङ, त्यो गएको साल होस् या यो साल होस्, हाम्रा ठुला रिसोर्स, हाम्रा ठुला बजेट पनि त्यसमा खर्च भएको हामीसँग प्रमाणै छ। त्यो रिम्बर्समेन्ट पनि भएन, भन्नको लागि खालि भनिन्थ्यो केन्द्र सरकारले गर्छ, यो गर्छ, त्यो गर्छ, तर गरेन। इभन केन्द्रीय सरकारको नारायणी हस्पिटलले नि गएर त्यो डङ्गन्डङ्ग हस्पिटल चलाएको थियो त्यति बेला, तर तिनीहरूले हाम्रो रिम्बर्समेन्ट गरेन। खर्च त हाम्रो लाग्यो जम्मै। आर्थिक र भौतिक स्रोत महानगरपालिकाले नै उपलब्ध गराउनु पर्ने भनेर हाम्रो शर्तै गरेर त्यो हस्पिटल चलाउन दिएको थियो। त्यो के अरे हस्पिटलले त भन्दै थियो महानगरले हामीले पैसा दियौँ भनेर। हामी त हस्पिटल दिइराखेका छौँ सबै पैसा।
नारायणी हस्पिटलले चाहिँ छैन। भनेको थियो कि महानगरले पैसा मागे गयो अनि हामीले पैसा दियौँ छैन सुनेको थियौँ। त्यो अर्को चिज हो। त्यो के हो भने जुन डाक्टर साहबहरू खट्नु भएको थियो नि या जो स्वास्थ्य कर्मीहरू खटेको थियो उहाँहरूको या पुलिस प्रहरीको मान्छेहरू खटेको थियो उनीहरूलाई क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यकारी अवस्था थियो। जस्तो जुन बेला उनीहरू उपचारमा थिए त्यति बेला उनीहरू घर जाँदैनथे, उनीहरू चाहिँ होटल बस्थे, होटलमै खान्थे, होटलैबाट सिधा आफ्नो ड्युटीमा जान्थे। त्यो क्वारेन्टाइनको व्यवस्थाको पैसा उहाँहरूले के भन्नुभयो भने अहिले हामीसँग पैसा छैन, पछि नेपाल सरकारले रिइम्बर्समेन्ट पठाउँछ, अहिले महानगरपालिकाले पेशकी स्वरूप हामीले दिइदिनु पर्यो भनेर हामीसँग माग्नु भएको थियो। हामीले त्यो अनुसारले उनीहरूले पटक पटक जति बिल आयो हामीले तिर्दियौँ। पैसा काठमाडौँबाट आयो पनि किन एकजनाको 2000 रुपियाँको दरले पर डेको काठमाडौँले दिने गरेको रहेछ। त्यस्तो केसमा दिएको पनि छ काठमाडौँ। ठाउँ ठाउँमा कुरा उठाएपछि जब मलाई थाहा पायो कि त्यो पैसा आइसकेको छ, उसले आसान गरेको होइन, त्यो उसको खल्तीबाट त दिएको, त्यो त हामीसँग लिएको पेस्कीलाई उसले फर्सेट मात्र गरेको छ। त्यो एउटा अर्को पाटो। तर हामीले जुन कोरोना उपचारमा जुन नेपाल सरकारले पनि पछि गएर त्यो 12,500, 7,500 र 3,000 को दरले एउटा मरिजको उपचारमा यति पैसा दिन्छौँ भनेर जुन भनेको थियो त्यो पैसा हाम्रो पाएन के, जुन हामीले उपचार गर्ने। यो पहिलो चरणको यो सबै कुराहरू पहिलो चरणको। दोस्रो चरणमा त हामी के गर्यौँ, पहिलादेखि हामी कन्सियस थियौँ, हामी प्रदेश सरकारसँग सम्झौतै गऱ्यौँ। पहिला तपाईँहरू सम्झौता गर्नुहोस् अनि हाम्रो ग्यारेन्टी गर्नुहोस् कि पैसा पाउँछ भनेर, तब मात्र हामीहरू लगानी गर्छौँ, न त लगानी गर्दैनौँ। त्यसपछि प्रदेश सरकारले हामीसँग सम्झौता गर्यो। अब त्यो पैसाहरू हामी क्लेम गरेका छौँ, रिइम्बर्समेन्ट भएर आएको छैन। जुन दिन आउँछ त्यो पैसा हाम्रो ढुकुटीमा आउँछ। तर कोरोनाको लागि जुन हामी अस्थायी 230 बेडको आइसोलेसन र कोभिड हस्पिटल बनाएका थियौँ, त्यहाँ मान्छेहरू आइसोलेसनमा त आउनै मानेनन्, सबजना आफ्नो घरमै बसे। बरु घरमै उनीहरूले हामीसँग अक्सिजन लिए, औषधि लिए, सब घरमै लिए पछिल्लो चरणमा। तर जब उनीहरूलाई अलिक गाह्रो भयो तब मात्र हाम्रो कोरोना अस्पतालमा आयो या कुनै अरू अस्पतालमा गए। अनि कोरोना अस्पतालमा आउने हामीसँग धेरै मान्छे भएन। मतलब वीरगञ्जमा त्यति बेलासम्म केस चाहिँ डाउनवर्ड ट्रेन्डमा गइसकेका थियो। जबसम्म हामी व्यवस्था गर्यौँ या नेपाल सरकार या प्रदेश सरकारले हामीसँग कन्ट्र्याक्ट गर्यो तबसम्ममा। अनि धेरै हाम्रो लगानी पनि गयो, करिब करिब हाम्रो 50 लाख रुपियाँ त्यसमा बर्बाद भयो। किनभने सबै साधन किन्नु पर्यो, सारा स्रोतहरू व्यवस्था गर्नु पर्यो, डाक्टर साहबहरूदेखि मरिज कमायो भने डाक्टरको खर्च त्यति नै लाग्छ, हेल्थ कर्मचारीको त्यति नै लाग्छ। त अब आज 10वटा बेड या आज मान्छे व्यवस्था गर्ने, भोलि कमाउने, भोलि हटाइदिने त्यो हुँदैन। अस्पताल चलाइसकेपछि एउटा क्यापासिटीको हरेक कुराहरू तयारी गरेर चलाउनु पर्दो रहेछ। खैर हामी त्यो लस एन्ड प्रफिट भन्दा पनि बढी हामीले के देख्यौँ, हाम्रो रिसोर्सहरू त्यसमा पनि प्रयोग भयो क्या त्यति बेला पनि। कृषिको हालत हेर्ने हो भने तिनटै सरकारले कृषिमा राम्रो काम गर्न हामी सकेन। सही भन्नुहुन्छ भने हामीलाई त रिसोर्स पाएन काठमाडौँबाट, बरु हामीभन्दा राम्रो रिसोर्सहरू त्यो गाउँपालिकाहरूले पाए। जहाँ जहाँ जुनको सरकार थियो त्यसले आफ्नो पालिकाहरूमा पैसा दियो, पार्टीगत हिसाबले यिनीहरू पैसा बाँडे। महानगरपालिका जस्तो ठाउँलाई 60 लाख रुपियाँ 50 लाख पठाइदिने, एउटा गाउँपालिकाले 2 करोड 3 करोडका पठाइदिने। त्यो रिसोर्सहरू पनि आउनमा चाहिँ अलिकति कन्जुसाइ नै भयो। प्रदेश सरकारले देखेर यो न कृषिमा कुनै राम्रो खासै काम गर्न सक्यो, न सिंचाइमा गर्न सक्यो, न तटबन्धमा गर्न सक्यो। जो उनका कार्यकर्ता, जो उनका मान्छेहरू गए, जे भन्यो त्यो चिज प्रोग्राममा राखिदियो। त्यो पालिकासँग सोध्ने काम पनि गरेन कि ल ठिक छ यो डिमान्ड आएको छ, यो कतिको आवश्यकता छ। यो नसोध्ने कारणले गर्दा सङ्घ प्रदेश र लोकल गभर्मेन्टको पटक पटक डबल ट्रिपल कामहरू एउटै योजनाको त्यस्तै स्थिति छ। त्यहाँ पनि गयो भने 5 लाखको योजना दिएर पठाइदिन्छ, 10 लाखको योजना दिएर पठाइदिन्छ। जब एउटा सिलिङ हुनुपर्छ कि भाइ यो लेभलसम्म 50 लाख 1 करोडसम्मको महानगरपालिकाको क्यापेसिटी बढी हुन्छ नि काम गर्ने, त महानगरपालिकाले जिम्मा दिने। योभन्दा बढीको छ भने 5 करोडसम्म प्रदेशलाई दिने, 5 करोडभन्दा बढी छ त्यहाँ केन्द्रले हात हाल्नुपर्छ। यहाँ अलिकति पनि यो सब कुराहरूमा डिसिप्लिन भएन कि, एकदम इन्डिसिप्लिन भएर कामहरू भयो। यो एउटा हामीले भोग्नु परेको कुराहरू छन् होइन। अनि कोरोना कालमा वास्तवमा हामीले नगर्नुपर्ने कामहरू पनि हामी गरौँ। जस्तो 3टै चेकपोस्ट, त्यो त मेरो जिम्मेवारी होइन नि, महानगरपालिकाको जिम्मेवारी होइन, त्यो त इन्टरनेसनल बोर्डर हो। इन्टरनेसनल बोर्डरमा त सङ्घ सरकारकै मान्छेहरू बसेर गर्नुपर्ने हो। त्यही पनि हामीले 3टै पोस्टमा हेल्थ वर्करहरू राखेर टेस्टहरूदेखि लिएर सबै काम गऱ्यौँ। त्यसपछिबाट सिडिओ साहबले बिच माग्नुहुन्थ्यो कि हामीले यति हेल्थ वर्कर दिनु। हामीसँग भएका हेल्थ वर्कर पनि हामीहरू उपलब्ध गराएका छौँ। तपाईँलाई थाहा होला PCR ल्याब महानगरपालिकाको काम होइन, इस्टाब्लिस गर्ने त्यो पनि हामी गऱ्यौँ। टेस्टिङको लागि पनि हामी किटहरू किनेर टेस्टिङ पनि गरायौँ। VTMहरू थुप्रै हामी किनेर दियौँ।
20,000 भेट्यौँ गरेर हामी यो दियौँ। अरू पनि हामी लिएर आउँथ्यौँ। जति पनि के भन्छ तिनीहरू टेक्निकल वर्ड उसको के छ भने त्यो जुन उसको केमिकलहरू लाग्छ नि टेस्टिङमा, त्यो सब हामी ल्याएर दियौँ। त्यसपछिबाट केही इक्विपमेन्ट्सहरू दियो। त्यति बेला पनि हस्पिटलै चलाइयो, आइसोलेसन सेन्टर यो सब चलाइयो। तर के देखियो भने त्यति बेला क्वारेन्टाइन आइसोलेसन चलाउन लगायो गभर्मेन्टले, तर त्यो स्कुलहरूमा भएका क्षतिहरू आजसम्म रिम्बर्स गर्दिएन। जबकि हामीले निर्णय गरेर स्कुलले माग गरेपछि सबै उसको मूल्याङ्कन गरेर डिसिसिएमसीको बैठकबाट पास गराएर प्रदेश सरकारले पठाएको। त्यति बेला ठुल्ठुलो कुरा गर्यो प्रदेश सरकार र संस्था, सब हामीहरू सब दिन्छौँ गर्छौँ भनेर। तर समय जब आयो त पैसाहरू रिम्बर्स भएन। अहिले पनि ती स्कुलका ती ड्यामेजेसहरू एज इट इज बसिरहेछन्। कोही उसलाई ठिक गर्ने छैन। केही कुराहरू मैले ठिक गराइदिएछु, एकदम अति आवश्यक थियो, तर बाँकी कुरा त उसका इन्फ्रास्ट्रक्चरहरूले बिग्रेर बसिरहेका छन्। यो मामलामा पनि अलिकति हामी दुःखै भोग्यौँ। अनि जस्तो मैले नि अब कोभिड हस्पिटल आइसोलेसन चलाएँ या अरू पनि आइसोलेसन र क्वारेन्टाइन चलाएँ, त्यसको लागि कुनै पनि स्रोत साधन नेपाल सरकारले दिएन। त्यो सबै हामी आफ्ना रिसोर्सहरू प्रयोग गर्यौँ। त्यति बेला त्यो खाद्यान्नहरू बाटियो। 6 महिना जब बन्दी रह्यो, प्रदेश सरकारले 25 लाख दियो इनिसियलमा। हामी काम गऱ्यौँ 4 करोडको, तर बाँकी पैसा पनि पाएन। 3 करोड 75 लाख हाम्रो रिसोर्स। यो सबै हेर्दा के देखियो भने महानगरपालिका जस्तो ठाउँको जस्तो 17 करोड 20 करोड रुपियाँ आमदानी मात्र छ, उसले आफ्नो रिसोर्स मध्येको ठूलो हिस्सा यसमा खर्च गरेको रहेछ। हामीले पहिला आफ्नो जनताको स्वास्थ्यलाई प्राथमिकता दियौँ। त्यति बेला विकासपछि सब विकासका कामहरूले रोकिदिएका थिए, त्यो थाहै छ तपाईँलाई। अनि त्यो गर्न पनि दिएन, हामी पनि रोक्यौँ। त्यो पैसालाई डाइभर्ट गर्यौँ। त्यो प्राथमिकता त्यसमा रह्यो यो ढङ्गले। यो बीचमा शिक्षामा पनि हाम्रो के रह्यो भने नि एक्सपिरियन्स, शिक्षाका जुन यहाँ उपसचिव लेभलका मान्छे छन् या जुन लेभलका पनि छन्, हामीले नियुक्ति गर्न नपाउने, हामी राख्न पनि नपाउने। ठिक छ, हामी राख्न नपायो भने अलि राम्रा मान्छेहरू आइदिएको भए हामीले पनि शिक्षाको स्तर राम्रो गर्न सक्थ्यौँ। 290 जनाको दरबन्दी 1.5 वर्ष अगाडि गिरिराज मणिपुरसँग मैले लिएर आएको थिएँ। 290 जना थप दरबन्दी किन ल्याएको थिएँ भने वीरगन्जमा त्यति स्कार्सिटी थियो, त्यति टिचर नभएर पठन पाठनमै समस्या थियो। एकातिर गभर्मेन्टले भन्ने कि 100% मान्छेहरूलाई स्कुल लग्ने बच्चाहरूलाई, अर्कोतिर दरबन्दी दिँदैन। किन अहिले सबै उनीहरू केन्द्रीकृत रूपमा आफ्नो हातमा राखेका छन्। या त्यसलाई लोकल गभर्मेन्टलाई छोडिदिनु पर्थ्यो। उनीहरूको रेटमा हामी नसके पनि 10,000 15,000मै टिचर्स लिएर बच्चालाई पढाउन त सक्थेन। या त धेरै बेरोजगार मान्छे छन् जसलाई वास्तवमा कामै छैन। अब एकातिर सबै चिज उहाँहरूले आफ्नो हातमा राख्ने, दरबन्दी पनि पठाउने, तर उसको खर्च गर्ने अख्तियारी नपठाउने, यानि उसको बजेट नपठाउने र अख्तियारी नपठाउने, त्यो नआइसकेपछि हामी नियुक्त गर्न सक्दैनौँ। हामी नियुक्त गर्न पनि सकेनौँ। अहिले पनि एउटा बदमासी के गरिरहेछ गभर्मेन्टले, सरासर बदमासी भन्छु म। जब केन्द्रीकृत रूपमा सबै शिक्षाको बजेट दिने सिस्टम राखेको छ भने अहिले बाल विकास, स्कुलको पिउन र एकाउन्टेन्ट, यो 3टै कर्मचारीहरूको लागि यिनीहरूले तलब डबल गरिदियो। पहिला यिनीहरूले श्रम शोषण गरिराखेका थिए, अब आएर तलब पनि डबल गर्यो। तलब डबल गरिसकेपछि उनीहरूले के गर्नु पर्थ्यो, एटलिस्ट त्यो पैसाको व्यवस्था उहाँले गर्नु पर्थ्यो। भाषण त्यहाँ हाल्ने, त्यहाँको अर्थमन्त्रीले भाषण बोल्ने कि हामी यति गरिदियौँ भनेर, त्यो जति एडिसनल पैसा बढायो त्यो हाम्रो टाउकोमा हालेर पठाइदियो। अनि साथमा धम्की के लेखेर पठायो भने तपाईँले आफ्नो स्रोतबाट व्यवस्थापन गर्नु भएन भने तपाईँहरूको दिने बजेट चाहिँ रोक्का गरिनेछ। यानि कि अब संहितामा भइरहेछ भने लाइबिलिटी बिस्तारै बिस्तारै सम्पूर्ण लाइबिलिटीहरू हामी पालिकाहरूमाथि आइरहेछ है। अब पालिकामाथि आइरहेछ भने त्यो हिसाबको रिसोर्स पनि जोड्नु पर्यो। मान्ने जुन चिज नेपाल सरकारले पहिले खर्च गर्थ्यो हामी माथि टाउको राख्छ भने, हाम्रो लाइबिलिटीमा राख्छ भने, उनीहरूले त्यो लाइबिलिटी राखेपछि त्यो रिसोर्स पनि पठाइदिनुपर्छ। या टोटल पैसा हामी यति दिन सक्छौँ है शिक्षामा, अब तपाईँले त्यो हिसाबले रिसक्लिङ गर्नुहोस्। हामी गर्थ्यौँ, जहाँ आवश्यक कर्मचारी छ त्यो काट्थ्यौँ, जहाँ आवश्यक कर्मचारी छ त्यहाँ राख्थ्यौँ। त्यो चिज गर्न दिएन गभर्मेन्टले। यो एउटा ठुलो समस्या छ। त्यस्तै के गर्यो भने स्वास्थ्यतिर पनि तपाईँको जस्तो स्वास्थ्यको हामीले बजेट आउँथ्यो, प्राथमिक चौकीहरू जुन नेपाल सरकारले हामीले जिम्मा लगायो त्यति बेला जुन जनस्वास्थ्य अन्डरमा चल्थ्यो, त्यो सबै स्वास्थ्य चौकीहरूको जुन बजेट आउँथ्यो सञ्चालनको, त्यो बजेट यो पालि गायब गरिदिएछ। अब 81 हामीले 1 करोड रुपियाँ भन्दा बढीको त्यो स्वास्थ्य चौकी सञ्चालनको जुन खर्च हुन्छ त्यो टाउकोमा आयो। ठिक छ, उनीहरूले हामीलाई तलब त दिएको छ तर पूर्ण रूपले दिएको छैन। अहिले पनि हाम्रो थुप्रै कर्मचारी जुन राखेका छौँ त्यसको तलब महानगरपालिका आफ्नो रिसोर्सबाट दिइरहेका छ। अनि तर खर्च सञ्चालनको जुन आउँथ्यो नि पहिला त्यो दिएको छैन। यो पालि त्यो पनि लाइबिलिटी हाम्रो टाउकोमा आएको छ। यसै एउटा नगर स्वास्थ्य केन्द्र भनेर
बनाउन लगाएको थियो नेपाल सरकारले आजभन्दा 3 वर्ष अगाडि हामी बनाइदियौँ। त किन बनाएको रहेछ पछि पत्ता लाग्यो कि उनको आफ्ना मान्छेलाई भर्ना गरिदियो। भर्नाको त गरिदियौँ उनको मान्छेलाई, 1 साल बजेट पनि दियो, अर्को सालदेखि बजेट गयो। यस्ता धन्दाहरू नेपाल सरकारले एकदम यो हामी माथि एउटा मतलब भनौँ न एउटा अन्याय जस्तै काम गरेको छ। टोटल 100% रिसोर्स छ नेपाल सरकारसँग भने भन्नको लागि भन्छ कि 15% हामी प्रदेशलाई दिएका छौँ, 15% स्थानीय निकायले दिएका छौँ। हुन त त्यो पनि कम हो। भारतको प्र्याक्टिस हेर्ने हो भने 50% को हाराहारीमा छ प्रदेश र स्थानीय तहलाई, 50% केन्द्रले त्यहाँ गर्छ। तर यहाँ 70% भनेको छ। तर यदि सारा डाटा निकाल्ने हो भने उनीहरूले टोटल हामीलाई 10% भन्दा बढी दिएको छैन, 15 को सट्टा। अनि प्रदेशको पनि 12% भन्दा बढी गएको छैन। यानी हाम्रा जुन 7% जुन हक अधिकारका पैसा थिए त्यो पनि केन्द्रले नै चलाएको छ। यो ढङ्गले यो काम भएको छ यसमा पनि। अब फायर ब्रिगेडकै कुरा गरौँ, विपदको कुरा। विपदमा पनि केन्द्रको र प्रदेशको कुनै पनि किसिमको त्यो देखिएन कि एउटा तत्काल जुन देखाउनु पर्छ। रोज यहाँ हाम्रो भेडा खोला, सिर्सिया खोला का 4 सालदेखि मै हेरिरहेको छु, पहिलादेखि पनि हेरिरहेको थिएँ। तर मेयर भइसकेपछि दुईटै खोलाहरूको लागि मलाई पटक पटक लेखेर पठाउँदा पनि उहाँहरूले चाहिँ वास्ता गर्नु भयो। टेन्डर होइन, यसका व्यवस्थापनका लागि खोलाहरूको व्यवस्थापन, जो सिर्सिया खोलालाई चौडा बनाउँ होइन, पहिला 2000 ईस्वीसम्म 2005 को अवस्थामा फर्काउँ, त्यसलाई 54 वर्षदेखि उसको बेड चाहिँ खाली गरेको छैन, खनेको छैन, त्यो खन्ने काम गरौँ होइन। भेडा खोला बाटोबार कच्चो बाँधको कारणले टुट्छ, टुटिसकेपछि त्यो पानी पनि आएर सिर्सियामा मिक्स हुन्छ, सिर्सियामा मिक्स भएपछि पुरा बिरगञ्ज डुबानमा पर्छ। अनि भेडा खोला पनि बारम्बार त्यहाँ हजारौं बिघा जमिनमा माटो बालुवा पुर्दिन्छ, घरद्वार मान्छेहरूको खराब गरिरहेछ। जुन बेला तबाही हुन्छ त्यति बेला विपदमा त्यहाँबाट काठमाडौँबाट राष्ट्र सभाका अध्यक्षदेखि लिई मुख्यमन्त्रीदेखि सांसदहरूदेखि लिई मन्त्रीदेखि लिई सब कुदेर आउँछन्, फोटो खिचाउँछन्, जान्छन्। तर त्यो पछि आजसम्म ती सांसदहरू, ती मन्त्रीहरूले, ती अध्यक्षजीहरूले 1 पैसा पनि लगानी यसमा गर्न सकेका छैनन्। 4 वर्षदेखि महानगरपालिकाले आफ्नो रिसोर्सबाट कच्ची बाँधलाई मर्मत गर्ने काम मात्र गरेको छ। यो साल त हामीले करिब थुप्रै पैसा खर्च गर्यौं त्यो बाँधलाई मजबुत गर्नको लागि, कच्चीलाई नि, तर त्यसले हुँदैन। त्यही कारणले बाध्य भएर हामी आफ्ना रिसोर्स 25 करोड रुपियाँ हामीले अब भेडा खोलामा 2 वर्ष लगानी गर्नको लागि आफ्नो रिसोर्सहरूलाई युज गर्दैछौँ। अब यो खोला कसरी आएछ? यो खोला सबै पहाडको, चुरेको, जंगलको पानी लिएर आउँछ कि महानगरपालिका यति ठुल्ठुला परियोजना गर्न सक्षम छ त? त्यस्ता मलाई हात हाल्नुपर्छ। त्यसमा 25 करोड अहिले हामी खर्च गर्दैछौँ, त्यसले पुग्दैन। त्यो पनि अहिले कच्ची बाँध नै हुन्छ। पक्का पुरै काम गर्नको लागि गेबिन समेत दिएर रिभर ट्रेनिङहरू गरेर त्यो 65 करोड भन्दा बढी पैसा लाग्छ त्यसमा। अब त्यो पैसा त नेपाल सरकारले दिनुपर्छ। यी विषयमा मैले लेखेर पठाउँदै पनि यिनीहरूले कुनै ध्यान दिएन। यो विपदको समस्या एउटा बाढीको कुरा, आग लागि त हुन्छ, हामी मेन्टेन गर्छौं। यो क्षेत्रगत रूपमै हामीहरू चाहिँ सबभन्दा बढी रिसोर्सहरू हामीले राखेर मेन्टेन गरेर दमकलको व्यवस्थापन गरेका छौं, जसमा हामीसँग दमकलका कर्मचारी, दमकलको सबै व्यवस्थापन गर्ने हो भने सालको हाम्रो 5 करोड रुपियाँ खर्च गर्छ। एक जमानामा यो गृह मन्त्रालयको जिम्मा थियो। गृह मन्त्रालय दमकल पनि मेन्टेन गरेका थियो, स्टाफ पनि राखेका थियो, सबै कुरा गृह मन्त्रालय गर्थ्यो पहिला संहिताभन्दा पहिला। त्यसपछि के गर्यो गृह मन्त्रालयले भने बिस्तारै पैसा दिन थाल्यो र तिमीहरू मेन्टेन गरेर भनेर स्थानीय निकायले जिम्मा लगाइदियो। त्यो पनि स्थानीय निकायले गर्यो जबसम्म पैसा दियो। त्यसपछि त्यो सबै कुराहरू ड्र गरिदियो। अब कतै कुनै विपद भयो, आगलागी भयो, जस्तो बिरगञ्जमा आइसिपी, आइसिडी हैन, त्यसपछि एउटा तपाईको पेट्रोलियम लाइन लगायतका थुप्रै यहाँ मतलब रासायनिक नन रासायनिक उद्योगहरू हैन, ज्वलनशील पदार्थ उत्पादन गर्ने उद्योगहरू, घिउ छ, कागज छ, यस्ता धेरै उद्योगहरू यहाँ छन्। जुन भोलिका दिनमा आगलागी भयो भने ठुल्ठुला बिल्डिङ बनिरहेछन् भने यो त क्षेत्रीय ठाउँ हो, राजस्व उठ्ने धेरै ठुलो ठाउँ हो, त्यो सबै हामीले गरिदिनु पर्ने। त्यो बापत हामीले कुनै चार्ज गर्न नपाउने, किन विपद परेपछि कोसँग पैसा माग्न जाने? एउटा त मान्छे लसै भएको छ, पैसा त माग्न मिलेन। यसको लागि इन्सुरेन्स पोलिसीमा राख्नु पर्यो कि जब विपद हुन्छ, माने जसरी कुनै मान्छेले आगलागीको विपद गरेको छ भने, इन्सुरेन्स गरेको छ भने त्यो मान्छेले त उहाँबाट पाउँछ पैसा। त फायर ब्रिगेड र फायरको पनि काम गर्ने मान्छेहरूलाई पनि उनीहरूलाई त रिम्बर्समेन्ट हुनु पर्यो नि। आखिर मानिसको सबै सखाप हुनेवाला थियो, हामीले गएर टाइममा बुझाइदिउँ, केही त लस कम भएको छ नि। त जुन लस जोगिएको छ त्यो त महानगरपालिकाले जोगाइदियो नि। यो जुन पनि पालिकाले दमकलहरू राखेको छ उसले त जोगाइदियो, तिनीहरूलाई त्यसको बापतको पैसा पाउनु पर्ने हो।
त्यो दिनुपर्छ बिमा कम्पनीहरूले। तर बिमा कम्पनीले फ्रीमा दिने होइन। जब उसले आग लागेको बिमा गर्छ त्यति बेला उसले दमकल एक्सपेन्स भनेर एउटा प्रिमियम उसमा जोडेर चल्नु पर्ने भयो क्या। मतलब सञ्चालन गर्न सजिलो हुन्छ। सञ्चालन गर्न सजिलो। आज 5 करोड रुपियाँ महानगरपालिकाले त्यसमा खर्च गरेर महानगरपालिकाले के पायो त? महानगरपालिकाले खालि एउटा केही मान्छेहरूको सेफ्टी गरिदियो आफ्नो पालिकाभित्र मात्र होइन कि क्षेत्रीयगत रूपमा। त क्षेत्रभरको जिम्मेवारी के महानगरपालिकाको त्यो खर्च गर्ने? म किन दमकल मेन्टेन गर्छु त? मलाई जरुरत छ एउटा दमकल राख्छु, जे हुन्छ हुन्छ होइन। किन रोज त दमकल आवश्यकता पर्दैन। धेरै आग लागि पनि भएको छैन यतापट्टि आएर। त्यसमा हाम्रो स्थानीय सरकारले कुनै नीति ल्याउन सक्दैन? कानुन ल्याउन? स्थानीय सरकारले नीति त ल्याउँछ, त्यहाँ उहाँ आउनुहुन्छ भनेर भन्नुभएको छ। त यो विपदमा पनि यस्तै हुँदो रहेछ। विपद भनेको के हुन्छ भने स्थानीय निकायलाई जति बेला विपद पर्यो एकदम तत्काल राहत स्थानीय प्रशासनसँग सुरक्षात्मक हिसाबले युज गर्ने र बाँकी तत्काल राहत यानि सुक्खा नास्ताहरू खानाहरू उनीहरूलाई तत्काल शिफ्ट गराएर स्कुलमा धर्मशालामा उनीहरूको भोजनको व्यवस्थापन गरिदिने यी कामहरू विपदमा हाम्रो हो। तर त्यसपछिका व्यवस्थापन मिड टर्म र लङ टर्मको केन्द्र र प्रदेशले नै हेर्ने, किन त्यो हाम्रो हैसियतमा हुँदैन। गरेको पनि छ। यहाँ यो साइक्लोन आउँदाखेरि ठुलो यहाँ त्यति बेला टोरन्टोको टाइममा चाहिँ केही घरहरू बनाएर पनि दिएको छ नेपाल सरकारले। तर त्यसमा के गर्यो भने जसको पूर्ण रूपले क्षति हुन्छ घर बनाइदियो, तर सेमी क्षति हुनेवालाहरूलाई केही पनि गरेन। मान्छेहरू हारथक भएर शान्त बसे। क्षति त उनीहरूको पनि भएको छ। यी विषयहरूमा पनि सहकार्य छैन। मैले हामीले के गर्दैछौँ प्रदेशले, किन हामीले त विपदको पैसा खर्च गर्छौँ नि। मैले एउटा 40 करोडको योजना बनाएर नेपाल सरकारले लिखितम गरेर कि विपदको लागि वीरगंज महानगरपालिकाभित्रमा यो व्यवस्था भयो भने पुरा जिल्लालाई मात्र होइन 2टा जिल्लालाई कमसेकम हामीहरूले हेर्न सक्छौँ। सेल्टर्सको कुरा गरेका थिए, दिएको छु। दमकलहरूको भइसक्यो, 2 साल भइसक्यो। कुराकानी पनि भयो, करस्पोन्डेन्स पनि भयो। तर त्यसपछि त्यो बजेट कहाँ भयो थाहै भएन। किन 1.5 वर्ष अगाडि 2 वर्ष अगाडिको कुरा हो। त्यति बेला फेरि त्यो पनि आयो नि हाम्रो के भन्छ कोरोना आयो। मेबी त्यही कारणले गर्दा उहाँहरूले वास्तै गर्नु। यहाँनिर म अलिकति जोडौँ है। जस्तो यो विपत्तिहरू छ नि, यसमा चाहिँ त्यो संविधान हेर्दाखेरि त्यो अनुसूची हेर्दाखेरि कस्तो हुन्छ भने सबै ठाउँमा त्यो तिनटैलाई राखेको छ। अब त्यो तिनटै जुन तपाईँले भन्नु प्रारम्भिक रूपमा हामीले गर्ने हो, त्यो अलिक बढी व्यापक रूपमा गर्नु पर्यो भने प्रदेशले गर्छ। त्योभन्दा ठुलो गर्नु पर्यो सङ्घले गर्छ। त्यो चाहिँ डेफिनेसन यो यसले गर्छ छैन। त्यो कसरी हुन्छ? त्यो कानुनमा केही छैन। त्यो क्यापासिटीको कुरा हो। जस्तो मेरो क्यापासिटीमा जति छ तत्काल गर्नुपर्ने म गरि नै हाल्छु। त्यति बेला पनि हामी गरेका छौँ, हरेक बारमा गरेका छौँ। र त्यो बजेपछि फेरि प्रदेश पनि कुदेर आउँछ लाज मानेर यो गरौँ भनेर हुने अलिअलि गरिन्छ होइन। त्यसपछि केन्द्रले पनि पठाउँछ। त्यसको लागि कानुन आवश्यक केही छैन हो न छ। यसमा कसको लिमिटेसन्स के जस्तो कोभिडमा एउटा नेपाल सरकारले अहिले भर्खर एउटा अध्यादेश ल्याएको थियो। त्यो अध्यादेशमा प्रदेश र संघ सरकारको राम्रोसँग लेखिदिएको छ। हामीले चाहिँ कहिले के गरिदिएको छ भने कानुन भनिदिएको छ। रिसोर्स कहाँ आउँछ हामीले के भन्ने बोलेको छैन। यसो बुझ्नुहोस् है। नेपाल सरकारले विपदको टोटली रिडिफाइन गर्नुपर्छ यी कानुनहरूको। अनि त्यो कानुन होला पनि अब त्यो कानुन रिडिफाइन कानुन नभएको होइन। रिडिफाइन कहिले गर्नु पर्यो? नयाँ संहिताको हिसाबले या नयाँ संविधानको जुन हाम्रो व्यवस्था छ त्यो व्यवस्थाको हिसाबले हरेक कानुनहरूको रिडिफाइन गर्नुपर्छ। नियमावली कार्यविधि सब संशोधन गर्नुपर्छ। जसको रोल जहाँ छ त्यसको रोल किटान गर्नु, जस्तो हामी डिमार्केसन भन्छौँ के, डिमार्केसन क्लियर गर्नु पर्यो। म पटक पटक मेरो भाषणमा पनि भनिरहन्छु, नेपाल सरकारले ट्रान्जिसनल फेजलाई खतम पारेर डिमार्केसन क्लियर गर्नु पर्यो। कसको जिम्मेवारी के हो? मानिस मेरो जिम्मेवारी मलाई प्रष्टताका साथ थाहा हुन्छ भने म के गर्छु भने त्यो अनुसारले मेरा स्थानीय कानुनहरू पनि बनाउँछु र त्यो अनुसारले म मेरा बजेटिङहरू पनि गर्छु। मेरा नीति कार्यक्रममा पनि त्यो कुराहरू आउँछ। अब हाम्रो जिम्मामा कहिले आइदिन्छ? लास्ट टर्ममा आइदिन्छ कि ल यो त तपाईँले पनि गरिदिनु पर्यो भनेर त्यो गर्छौँ पनि हामीहरू। तर फेरि मसँग त बजेट हुँदैन। फेरि म त्यो बजेट के गर्छु भने कहीँबाट ह्याङ्की प्याङ्की गरेर तान्नुपर्ने हुन्छ। पछि फेरि सभा हुँदाखेरि नगर सभा हुँदाखेरि फेरि त्यो बजेटलाई ठिक पारिन्छ। भनाइ मतलब एक प्रकारले त्यति बेला जब म खर्च गर्छु त्यति बेला त गलत हो नि। अर्को हामीले हाम्रो यो जुन सबभन्दा ठुलो खरिदेनले हाम्रोबाट दुःख दिएको छ। खरिदेनले के भन्छ भने म यो भन्दैन टेन्डर गर्नु हुँदैन या गराउनु हुँदैन। तर टेन्डर गर्छौँ गराउँछौँ सबै चिज हामी नियमपूर्वक गर्छौँ। तर हुन्छ कि लास्टमा भने जो हामीलाई थाहा छ कि यो मान्छेले क्वालिटीको काम गर्न सक्दैन, यसको क्यापासिटी छैन, त्यसलाई नै पर्छ। किनभने कम दाममा आएको छ। अब सशक्त योजनाहरू जुन प्रदेश र सङ्घ या कसैको पनि आउँछ भने त्यो मान्छेले काम गरिदिनु। मानिस कि मैले 10 करोडको काम एकजनालाई टेन्डर गरेर दिएँ,
उसले काम गरेर धरोटी जपत पनि गराइदियो भने पनि त्यो काम त मेरो भएन। कहाँ भएन, उयो पालिकाको गल्तीले भएको छैन, त्यो भएको छैन। टेन्डर दाताको उसले 2.5% 5% धरोटी जपत त गर्यो, त मेरो 95% मतलब काम त रुक्यो नि। हामीले त त्यो डेभलपमेन्ट गर्न सकेनौँ। बडा मुस्किलले कोटा सिस्टमबाट त पैसा आउँछ। हामीले के चाहिरहेछौँ भने यदि पालिकाको गल्ती छैन भने कुनै चिजमा कमसे कम त्यो पैसालाई अर्को साललाई सार्न दिनुपर्छ। अर्को टेन्डर मान्छे जुन सेकेन्ड थियो या थर्ड थियो उसलाई दिन लगाउनु पर्छ। यो ढङ्गले के हुन्छ भने हाम्रो कहिले विकासै हुँदैन। पैसा त दियो संग्रह प्रदेशले, तर यहाँ काम हुन सकेन टेन्डरको समस्याले गर्दा। हामी अर्कोले दिन पनि सक्दैनौँ। तत्काल उसका प्रक्रिया छन्, पहिला उसको टाइममा काम पूरा गर्दैन तब उसको पैसा जफत हुन्छ होइन। फेरि अर्कोले अवार्ड गर्नु पर्यो, त्यसले पनि अवार्ड हुन सकेन भने 120 दिनभित्र गर्नु पर्ने रहेछ। त्यो पनि भएन भने फेरि रिटेन्डर कल गर्नुपर्छ। त्यसमा हाम्रो गल्ती के छ भन्नुहोस् नि। त हाम्रो त त्यो जुन भागमा पाएको थियो, मान्नुहोस् कि हामीले कोठामै पाएको थियो, त्यो काम त हामी गर्न सकेनौँ नि, एउटा थियो। दोस्रो कुरा त्यस्तो मतलब काम हुन नसकेको धेरै छ मसँग यस्ता कुराहरू, अहिले पनि छ मसँग, गएको साल पनि थियो। यो जति मैले भने नि बजेटहरू जुन फिर्ता हुन्छ लास्ट आवरमा आएर गरौँ, सरकारकै गल्तीले टाइममा नआउने, यो सब त्यही कारण हो। अनि अब टेन्डर दाताहरूको कारणको समस्या छ, यो जुन मैले तपाईँलाई भने। अर्को यहाँ के छ भने कम दामवाला मान्छेले दिनुपर्छ, जो सबले सबभन्दा कम दिएको छ। अब उसले काम क्वालिटीको गर्दिन भने फेरि सब टेन्सन हामीलाई आउँछ। संशोधन गरेको थियो छैन, केही गरेको छैन नेपाल सरकारले। तेस्रो के छ, विपदको टाइममा अब खरिद गर्दाखेरि हाकिमहरू नमान्ने होइन, हामी त खरिदैने कुरा गर्छौँ, जबकि विपदमा मेन्सन छ कि अति आवश्यक सामानहरू लिनु पर्यो, विपद व्यवस्थापन गर्नु पर्यो भने मतलब निर्णय गरेर पनि लिन सकिन्छ, तर गर्दैन। हामीले त्यहाँ पनि टर्चर भएको छ धेरै, किन सङ्घ सरकारका प्रतिनिधिले चलाउँछ। हामी हाम्रो मर्जीले 1000 रुपियाँ कसलाई पेमेन्ट पनि गर्न सक्दैन। महानगरको कुरा गरे हामी आफ्नो मर्जीले 1000 रुपियाँ पेमेन्ट गर्न सक्दैन। म गरेको जबरजस्ती गरेको, त्यति बेलाको हाकिमलाई मनाएर गरेको हेर्नुहोस्, तर उनीहरूले मान्दैन। त्यसपछि एउटा मलेपा आउँछ, मलेपा पनि फेरि रिग्रिल गर्छ, यो मिलेन त्यो मिलेन भन्न थाल्छ। एवं जुन बेला विपद पर्छ बेला मान्छेको जान बचाउने काम गरौँ कि तपाईँको कानुन पुर्याउने काम हो। यो सब कुराहरू पनि अलिकति हामीले जबकि आफ्ना एन बनाइसकेका छौँ खरिदेन, हामीले प्रश्नता सर देखेका छौँ कि विपदमा चाहिँ हामीले चाहिँ डाइरेक्ट पनि किन्न सक्छौँ भने महानगरपालिकाको आफ्नो पनि छ स्थानीय खरिदैन बनाइसके। त्यो नेपाल सरकारको एनलाई टेकरी बनाउनु पर्छ हामीले, हामी अन्यथा बनाउन सक्दैनौँ। हामीसँग कानुनहरू छन्, तर हाम्रै कानुनहरूलाई हाम्रै प्रमुख प्रशासकहरूले मान्दैनन्, हाम्रो एकाउन्टेन्टले मान्दैन। उनीहरूलाई डर छ कि भोलि मलेपा आयो भने बिरुजु गरिदियो भने फेरि उनीहरूको टाउकोमा आउँछ भन्ने किसिमको कुरा आउँछ। जब यहाँ 1 सालभन्दा बढीको टिक्दैन। हामी आएपछि त नआएपछि त 5वटा प्रमुख प्रशासकदेखिको मुख हेरिसके, एउटा यो समस्या। अर्को मैले एउटा के भोगेको छु भने हामी निर्वाचित हुनुभन्दा अगाडिको कानुन हेरियो भने त्यो कानुन धेरै राम्रो छ। पछिका जुन स्थानीय सरकार सञ्चालन ऐन बनाइयो त्यसमा के गरियो भने निर्वाचित जनप्रतिनिधिहरूलाई पङ्गु बनाइयो है। निर्वाचित जनप्रतिनिधि एकदमै निर्भर कि को माथि भयो भने प्रमुख प्रशासक अधिकृतमाथि निर्भर भयो। अर्को आज प्रधानमन्त्री चुनिन्छ, कसरी चुनिन्छ भने तपाईँको जम्मै सांसदहरूको चुनाव हुन्छ पुरा देशभरिबाट, उनीहरूले बसेर प्रधानमन्त्री चुनिन्छ। प्रधानमन्त्री डाइरेक्ट पब्लिकले चुनेको होइन, फरक छ। उसले आफ्नो मन्त्रीमण्डल बनाउन पाउने प्रधानमन्त्रीले है। अनि स्थानीय पालिकाका प्रमुखहरू जो डाइरेक्ट प्रत्यक्ष निर्वाचित छन् कार्यकारीका रूपमा, उनीहरूले आफ्नो प्रतिनिधि चुन्न पनि नपाउने या आफ्नो मन्त्रीमण्डल बनाउनै नपाउने, यो कुन नियम र न्याय? प्रतिनिधि भने कस्तो प्रतिनिधि भन्ने मतलब कुनै एउटा जस्तो मन्त्रालय जस्तै संयन्त्र के बनाउने जस्तो हाम्रो के हुन्छ भने जस्तो नेपाल सरकारले 25वटा भन्दा बढी मन्त्री नबनाउन पाउने भनेर भनेको छ नि। हाम्रो यहाँ 42 जनाको मन्त्रीमण्डल छ, जुन हाम्रा जुन कार्यपालिका बैठकमा बस्छ त्यो सब मन्त्री नै हो। नेपाल सरकारका जसो मन्त्रीले त्यस्तो आफ्नो मन्त्री नै भयो तिनीहरू। अब 42 जनाको हाम्रो मन्त्रीमण्डल छ भन्नुहोस् नि, किन यति ठुलो चाहियो? कसरी काम गर्ने? जुन वडा अध्यक्ष र जुन हुनुहुन्छ उनीहरू त आफ्नो वार्डको न प्रधानमन्त्री हो, उनीहरू त आफ्नो वार्ड चाहिँ चलाउने हो। त्यो मध्येकै मान्छेहरू मध्येबाट मैले केही मान्छेहरू सेलेक्ट गर्नुपर्ने हो कि चलाउनको लागि डे टु डे बेसिसमा। अब रोज 42 जनालाई बोलाएर त निर्णयहरू गर्न सकिँदैन। हामीसँग पनि जस्तो क्याबिनेट काठमाडौँमा छ या प्रदेशमा छ त्यस्तो क्याबिनेट यहाँ पनि व्यवस्था हुनुपर्छ। जबकि 8 जना हामीले कार्यपालिका सदस्य पछि चुन्ने व्यवस्था छ। नपस मध्येबाट
लेडिजहरू मध्येबाट 5 जना 3 जना स्वतन्त्रबाट बाहिरबाट भनेर चुन्ने छ, त्यो पनि चुनिन्छ 8 जना, त्यो 42 जनामा त्यो 8 जना पनि छ। तर अब त्यो यति ठूलो मन्त्रीमण्डलीमा गर्ने के जिम्मेवारी कसलाई बाँडौँ? सम्भव होइन नि। जस्तो हामी पनि भन्छौँ, जस्तो हामीसँग विषयगत शाखाहरू छ, कृषि छ, शिक्षा छ, स्वास्थ्य छ, हामी कहाँ पनि एक जनाले हामी दिन सक्थ्यो नि, त हामी दिन सकेका छैनौँ त्यो तरिका। र मलाई जुन बेला पनि आवश्यकता छ मेरो मन्त्रीमण्डलमा बसेर उनीसँग छलफल त गर्न सक्थेँ नि, त्यसलाई यो समय छ, यो कुरा कसरी गर्ने। यहाँ के भयो भने सम्पूर्ण भार महानगरपालिकाको मेयरले नै आइदियो क्या। उनीहरूले गर्न चाहेन गर्छ, गर्न चाहेन गर्दैन। अहिले ह्यान्ड्स भनेको मसँग छँदै छैन। मैले कुनै जिम्मा पनि दियो भने पहिला पनि आफ्नो वडाले नै हेर्छ। उसले त पहिले मलाई हेर्दैन नि, उसको वडामा किन दिनभर बसेर सिफारिस गर्नुपर्ने छ? ऊ कसरी आफ्नो वडा छोडेर आउँछ? सम्भवै छैन। त हामीले के गर्नु पर्दो रहेछ भने भएकै मान्छेले जबरजस्ती बोलाएर काम गराउनु पर्छ। मैले जुन मेरो बोर्डका डिभिजनमा मैले 100% सहयोग पाएको छु, तर मैले रोजको जुन डे टु डे एक्टिभिटिज त्यो सबै हेडेक मलाई भयो। त्यसमा मेरो थपिदियो लाइबिलिटी त 100% मेरो टाउकोमा आउँछ। उपमेयरले गरोस् या नगरोस्, कुनै कार्यपालिका सदस्यले गरोस् या नगरोस्, त्यो जिम्मा त मैले लिनुपर्छ। मेरो हाकिमले पनि काम नगर्यो भने मलाई जिम्मा लिनुपर्छ। त्यो बेलाको जुन सञ्चालन ऐन थियो नि, स्थानीय सरकार सञ्चालन ऐन, त्यो आजको सञ्चालन गर्ने ऐन यदि राम्रोसँग कसैले पढ्यो भने मेयरहरूलाई एकदमै पङ्गु बनाएर काम गराइएको छ। हामीले गर्नु परिरहेछ। अब चेन्ज हुन्छ भनेर नेपाल सरकारले पटक पटक भन्छ यिनीहरूले, तर चेन्ज पनि भइरहेको छैन। अब विधेयक गएको छ अरे संसदमा, त्यो आजसम्म त्यो संसदको विधेयक यो स्थिति छ। यसबाट पनि हामी तकलिफमा छौँ होइन। त यो पनि एउटा कारण छ कि जुन भन्छौँ नि, एउटा मेयर जस्तो ठाउँमा आएको छु, मेरो अधिकार क्षेत्रमा पनि कमजोरी, कानुनमा पनि कमजोरी होइन, हामीले केही गर्न नपाउने। अहिले पनि केन्द्रको हस्तक्षेप त्यतिकै छ। सिंहदरबारको अधिकार पनि भनेको छ, तर छैन त्यो पनि। अहिले पनि विषयगत कार्यले हामीलाई जिम्मा लगाउँदै पनि विषयगत कार्यले केन्द्रले नै हेरिराखेको धेरैवटा देखिएको छ, या प्रदेशले हेरिराखेको अवस्था देखिएको छ। यो जबसम्म यो डिमार्केसन्स क्लियर हुँदैनन्, हाम्रा जिम्मेवारी हामीलाई क्लियर हुँदैन। कानुनमा त धेरै कुरा लेखेको छ, मालपोत कार्यले पनि हामीले चलाउनु पर्ने आफरमा खोइ दिएको आजसम्म कसैले राख्ने लगेर। अरूमा हामी माथि क्या न्याय गर्यो नेपाल सरकारले? हरेक पालिकालाई घर बनाउन, गाडी किन्न पैसा दियो, हेर्नुहोस् हामीलाई दिएन। किन दिएन भने महानगरपालिकाले पर्दैन उनीहरू सक्षम छ भनिदियो, कुनै पनि महानगरपालिका दिएन। ठिक छ, काठमाडौँ सक्षम होला, ललितपुर सक्षम होला, भरतपुर सक्षम होला, तर विराटनगर वीरगञ्ज छैन, पोखरा होला। किन हामी कहाँ त कहिले पनि डेभलपमेन्टको नाममा केही कामै भएन नि। अब हामी कहाँ बसाउने? ती कर्मचारी दियो पनि ल्याए पनि बसाउनु त पर्यो। कति किराया तिरेर हामी काम चलाउन सक्छौँ त? अब किरायाका बिल्डिङहरूमा सेवाग्राहीलाई त त्यहाँ सुविधा पनि दिन सक्दैन, किन त्यो ठाउँहरू हाम्रो लाकै हुँदैन, हामीले आवश्यकताको हिसाबको हुँदैन। यी विषयमा पनि नेपाल सरकारले अलिकति हामीसँग अन्याय नै गरेको छ। एउटा त हतारमा कान्छो महानगरपालिकाको रूपमा वीरगञ्जलाई घोषणा पनि गर्यो, 70% ग्रामीण क्षेत्र जोडिदियो, अनि इन्फ्रास्ट्रक्चरको नाममा केही पनि बनाउनको लागि पैसै दिएन। त यो एउटा ठुलो कारण हो। मेरो असफलता भन्नुहोस्, असफलता गरेको छ। के गरे भन्ने लाग्छ? अब यस्तो छ, हेर्नुहोस्, रोडहरू तपाईँले हेर्नुहुन्छ भने एडिबीका जुन पहिलाका प्रोजेक्टहरू थियो त्यो हामीले कम्प्लिट गर्न कोसिस गऱ्यौँ, भयो पनि। त्यसमा 16% महानगरपालिकाको लगानी छ, 8% हाम्रो क्यास लगानी छ, 8% चाहिँ तपाईँको नगर विकास कोषबाट हामीले ऋण छ। धेरैले यहाँ के बुद्धिमा छन् भने एडिबीको सहयोग, एडिबीले सहयोग केही गरेको छैन, एडिबीले ऋण सहयोग गरेको। त्यो ऋण कसरी लियो? नेपाल सरकारले 84% लियो र 16% हाम्रै थप्लोमा राखेको छ। त्यो आरयुडीपीको जुन पछिको प्रोजेक्ट चल्यो नयाँवाला, त्यसमा पनि नेपाल सरकारले त्यो ऋणै पाएको छ, त्यसमा पनि हाम्रो 7% लगानी छ महानगरपालिका, त्यो पनि ऋण हो। यो ढङ्गले यो कामहरू भएको छ। त्यो बाहेकमा चाहिँ हामीले चाहिँ 112 किलोमिटर गरेको सडकहरू बनाउन सफल भयो। 112 हो, पिच सडक 4 सालको अन्तर्गतमा। ढलान सडक करिब 100 किलोमिटर जति बनेको छ वार्डमा, सानो ठुलो गरेर। त्यसको बाहेक चाहिँ तपाईँको ग्रेभलिङ सडकहरू करिब 150 किलोमिटर बनेको छ। नालाहरू मोटामोटी 154 किलोमिटर अन्डरग्राउन्ड र पक्की नालाहरू 154 किलोमिटर जति बनेको छ। सलिड वेस्टको सेन्टर हाम्रो स्टार्ट भएको छ, वेस्ट वाटर ट्रिटमेन्टको सेन्टर चालू भएको छ, बस पार्क चालू भएको छ यही दौरानमा। अब चाहिँ बीपी पार्कलाई पनि हामी जुन हामीले भनेका थियौँ, बीपी पार्कहरू खुल्ला के भन्छ भने मञ्च जस्तो टोडी खेलमा छ, र त्यसपछिबाट त्यहाँ पार्किङको व्यवस्थाको ठाउँ बनाउँदैछौँ।
र त्यसपछि एउटा 24 करोडको योजनामा उज्यालो वीरगञ्जको कार्यक्रम हाम्रो सुरुवात भइसकेको छ 2 वर्षदेखि। यो अहिले यो सालमा आएर कम्प्लिट हुन्छ। यो पनि विभिन्न डिस्टर्बेन्सको कारणले हुन सकेन, तर अब पुरा हुन्छ। त्यसपछि भेडा खोलाको नियन्त्रणको काम अब हाम्रो 25 करोडको लागतमा हुन गइरहेको छ। तटबन्ध दुवैतिर करिब 24 किलोमिटरको तटबन्ध बन्छ, दुवैतिर मिलाएर 12-12 किलोमिटरको। त्यसमा गाडी नै गुरुने गरी हामी बनाउँदैछौँ तटबन्धलाई। र त्यो शीर्षक खोलाको अहिले हामी केही पनि गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ भने तिनीहरूको चाहिँ त्यो पुरानो अवस्थामा फर्काउनको लागि सबैको हालसाबिक भएको, जसले आफ्नो जग्गा हालसाबिक गरेर घर बनाएको छ, त्यो नेपाल सरकारले कानुनै ल्याएर त्यो हाम्रो जिम्मामा दिनुपर्छ। अनि मात्र हामी त्यो घरहरू उठाएर त्यो चौडा गर्न सक्छौँ। त्यो हाम्रो धेरै ठुलो इच्छा थियो कि बागमती कोरिडोर जस्तै शीर्षक कोरिडोर पनि वीरगञ्जमा बनोस्, कि दुवैतिरबाट आउन जानमा सजिलो छ। अहिले पनि तपाईँ काठमाडौँ जानुहुन्छ भने त्यो बागमती कोरिडोरमा अहिले मान्छेहरूको बढी हिँडाइ चाहिँ छेउछेउबाटै नै छ। किनभने रोडमा चाहिँ गयो भने टाइम लामो लाग्छ, अनि छिटो पुगिन्छ पनि। म पनि जाँदाखेरि त्यसै प्रयोग गर्छु। त त्यो एउटा हाम्रो इच्छा थियो। त्यो नहुने कारण के छ भने यसको डिपिआर बनाउन हाम्रो क्यापासिटी छैन। त्यसको लागि धेरै ठुलो कन्सल्टेन्ट टिमहरू चाहिन्छ, मेबी विदेशीहरू नै चाहिन्छ होला, या देशका ठुला कन्सल्टेन्टहरू चाहिन्छ। 10-15 करोडको खर्च छ, त्यसमा 3 वर्ष कमसेकम लाग्छ त्यो बनाउनमा डिपिआर। तर लेखेर पठाएको कहिले पनि उहाँहरूले वास्तै गर्नु भएन। बन्छ, कुनै न कुनै दिन बन्छ, नबन्ने होइन। अनि त्यसपछि एउटा तपाईँको हामीले गरेको काम सबभन्दा बढी लगानी हामी शिक्षामा गऱ्यौँ। शिक्षामा हरेक स्कुललाई लाइब्रेरी, साइन्स ल्याब, ई लाइब्रेरी, स्मार्ट क्लासेसहरू, बच्चाको इजिआरपी का क्लासेसहरू हामी 100% गर्न सफल भयौँ। खानेपानी, शुद्ध खानेपानी, आरओ र युभी सिस्टमको मेसिनहरू हामी जडान गरेर टोटली स्कुलमा व्यवस्था गरिदियौँ। छात्राहरूको लागि स्पेशल टोयलेटहरू, सेनिटरी प्याडका मेसिन, सेनिटरी प्याडको व्यवस्थापन, यस्ता कामहरू स्कुलमा हामी गऱ्यौँ। धेरै जति सकियो त्यति भौतिक पूर्वाधार पनि बनायौँ। तर हामी कहाँ आएर फेल भयौँ भने 2टा कारणले। एउटा त जीवन भौतिक पूर्वाधार हामीले पाएको थियो। नेपाल सरकारले जुन पहिला लगानी गर्थ्यो भौतिक पूर्वाधार, त्यो बन्द गरिदियो 81 गएको सालदेखि। हामीले त्यो गर्न सकेनौँ। र हामी के सोच्यौँ भने राष्ट्रपतिको योजनाबाट पैसा आउँछ होला भनेर, त राष्ट्रपतिको योजनामा पनि हामी परेनौँ, माग गर्दा पनि परेन होइन। र अर्को के छ भने स्कुलहरूमा दरबन्दीको मैले पहिला पनि कुरा गरेको थिएँ, त्यो दरबन्दीहरू पर्याप्त मात्रामा छैन। जसरी त्यसै हेनथेन गरेर हामीले चाहिँ अहिले दरबन्दी मिलान गरेर कुनै कुनै स्कुलबाट जहाँ अलिक बढी टिचर थिए, पर्याप्त थिए, त्यहाँबाट निकालेर गए पनि अपर्याप्त ठाउँमा हामी पठायौँ। त्यसमा पनि धेरै समस्याहरू भयो। तैपनि अहिले पनि धेरै स्कुलहरूमा जानुहुन्छ भने 5 क्लास छ तर 2टा टिचरभन्दा बढी छैन, 8 क्लास छ 5 जना टिचरभन्दा बढी, जबकि कमसे कम जति क्लास छ त्यति टिचर संख्या हुनुपर्छ। र जहाँ सेक्सन बढी छ त्यो अनुपातमा त्यो पनि बढी हुनुपर्छ भनेर छ। त नेपाल सरकार त्यसमा असफल नै भएको छ। शिक्षा एउटा कोरोनाको कारणले त्यसै तकलिफमा छ। र कोरोना कालमा एउटा नेपाल सरकार पटक भन्यो अनलाइन गरौँ, रेडियो गरौँ, त्यो गरौँ, तर यसबाट पढाइ हुँदैन। यो हावादारी कुरा हो। यदि यसरी पढ्न सकियो भने सारा स्कुल कलेजेस बन्द गरेर सबै बच्चालाई हामी घरैबाट अनलाइनबाट पढाएर पनि डक्टर इन्जिनियर बनाउन सक्थ्यो नि। यो जबसम्म टु वे कम्युनिकेसन हुँदैन पढाइमा, तबसम्म बच्चाहरू चाहिँ समझ्दैन। जस्तो कि जुमबाट त मान्नुहोस् कि गर्न सकिन्छ, तर जुमबाट ह्यान्ड रेज गरेर सोद्धा गर्दा धेरै टाइम जाँदो रहेछ। र अर्को कुरा के छ, इन्टरनेटको कनेक्टिभिटीको प्रब्लम छ। वीरगञ्ज बजारभित्रमै तपाईँको 2G 3G चलिरहेछ भने भन्नको लागि मात्र यो एनसेल र एनटिसीले भन्छ हामी 4G चलाएका छौँ, छैन त्यो क्यापासिटीको क्वालिटी। त्यो कारणले गर्दा हामी ग्यारेन्टी गर्न सक्दैनौँ कि बच्चाहरूले चाहिँ इन्टरनेट राम्रो पाउँछ भनेर। त्यो बच्चा पढ्ने कसरी, ल पढ्न पनि सक्ने क्यापासिटी पनि भएका बच्चा छन् भने ठुला स्कुलहरूका ठुला परिवारका बच्चाहरू पढ्छन्, ती पढि पनि राखेका छन्, अहिले पनि पढिराखेका छन्। तर त्यो बिचरा गरिब परिवारका मान्छेहरू पढ्न पाएका छैनन्। यसमा पनि हाम्रा सिडिओ साहबहरूले जुन तरिकाले असहयोग गर्नुहुन्छ यो मामलामा, त्यो कारणले गर्दा आज स्थानीय पालिकाका जननिर्वाचित जनप्रतिनिधिहरू भन्दा ठुला अहिले सिडिओ साहबहरू भइसकेका छन्। ठिक छ, सिडिओ साहबहरूको मजबुरी होला काठमाडौँको डिभिजनको कारण, तर के सहकार्य गरेर काम गर्न सकिँदैन? गर्न सकिन्छ नि। आज पुरा बजार खुल्ला छ, खालि स्कुल नै बन्द छ नि। के भिड भइरहेको छैन बजारमा? पुरा काठमाडौँ खुल्ला छ, त्यहाँ रोज 400-500 केस निस्किरहेको थियो भने पुरा बजार खोलेर के काम गरिरहेछ? त्यो स्कुलमाथि यिनीहरू किन यस्तो गलत दृष्टिकोण राखेको छ? किन स्कुलहरू चल्न दिएन? कहीँ न कहीँ यिनीहरूले बच्चाहरूलाई घरमा थुनेर राख्ने त्यो विगतको सरकारको जुन एउटा पोलिसी थियो नि, कि मान्छेहरू बाटोमा आएन भने उनीहरूको गलत क्रियाकलापहरू कोही बोल्न हुँदैन। र अब त नयाँ सरकार आइसक्यो नि, त्यो सरकार त थुन्न चाहेको छैन। अब किन सिडिओ साहबहरूले खुल्न दिन चाहनु भएको छैन?
कहीँ न कहीँ सिडिओ साहबहरूको पनि गलत नियत अहिले पनि छ। या त उनीहरू त्यो सरकारबाट नियुक्त भएको कारणले गर्दा उनीहरू तिनकै प्रतिनिधि हुन् कि पार्टीगत प्रतिनिधि हुन् कि कर्मचारी भन्दा पनि हामी त अब त्यो भान गर्न थाल्यौँ। त्यो काम हाम्रो हो वास्तवमा, कहाँ गर्न दिनु छैन दिनु छ उहाँले सजिलो ढङ्गले जानु पर्दैन। अब बगलको सिडिओले दिने 12 मा स्कुल खोल्न दिने, यहाँको सिडिओले किन दिन नसक्ने? त्यो यहाँको समस्या हो। यो यहाँको समस्या हो नि। जबकि 2 महिनादेखि यहाँ एउटा पनि केस मतलब ग्रिन जोनमा त आगो 2 महिना भइसक्यो, किन हामी खोल्न सकेनौँ त? योभन्दा अगाडि सिडिओ थिए आसमान तामाङजी, त्यति बेला खोल्न दिए। नेपाल सरकारले मतलब 1 हप्ता पछि खोल्यो, हामी खोलेपछि पनि हाम्रै प्रोटोकललाई मेन्टेन गराएर खोल्न लगायो। तपाईँलाई याद होला म 1 हप्ता पहिला पनि खोलेर चलाइसकेका थिएँ। तामाङजीसँग मैले कुरा गरेँ, खोल्नु नि मेरो साहब सब ठिक छ, अब खोल्दा हुन्छ भन्नुभयो। त सिडिओ माथि पनि डिपेन्ड गर्दो रहेछ मैले हेरेँ। यसको मतलब जो प्रशासक आउँछ त्यो प्रशासकको मुडबाट देश चल्ने हो, ठाउँ चल्ने हो, त्यो सिस्टमबाट चल्ने हो। त्यो सिस्टमको ग्यारेन्टी जब स्थानीय पालिकाले लिइरहेछ भने उहाँहरू के समस्या छ? अब उसले भन्यो भने म खोल्न जाँदैन। अनि परीक्षा लिन पाउने? काठमाडौँले घोषणा गरिदियो यो परीक्षा, कुन मन्त्री परिषदको निर्णय भएको छ त्यसलाई परीक्षा गराउने भनेर? त्यो त बोर्डहरूले गरेको छ, टियुले गरेको छ। त त्यो चाहिँ गर्न पाउने, उसमा मन्त्री परिषदको निर्णय भएको नहुने, अनि हाम्रो स्कुल बन्द गरेर राख्ने, यस्तो अवस्था छ क्या। त यो तरिकाले देश चल्दैन, पालिकाहरू चल्दैन। यदि स्थानीय सरकारको परिकल्पना गरिएको छ सिंहदरबारको अधिकार भनिएको छ भने पालिकाहरूले अधिकार हुनुपर्छ यी निर्णय गर्नु। हामीले अर्डर गर्ने हो सिडिओलाई हामी अर्डर गर्ने हो, ल यो काम गराइदिनु पर्यो, गरिदिनु पर्यो, जुन उनको अधिकार क्षेत्रका छन्। जस्तो मैले परीक्षा लिन्छु भने पुलिसको व्यवस्था गर्नु पर्यो, त्यो हामीले भन्ने हो सिडिओले हामीले भन्ने हो भने परीक्षा लिउँ कि नलिउँ। यहाँ यस्तो किसिमको अलिकति हामीले यो तालमेलमा त्यो चौथो सरकारको रूपमा सिडिओ देखियो क्या यहाँ भन्नाले। त्यो मतलब काम गर्ने हाम्रो सिस्टममै समस्या छ, एकदम समस्या छ। हामीसँग अधिकार के छ त म भन्छु, हामीसँग अधिकार के छ त? अहिले खोप लगाउनु छ भने सिडिओले जे निर्णय गर्छ त्यही हुन्छ। हाम्रो निर्णय खोइ हामी भनिरहेछौँ पहिला जो मान्छे बढी जोखिममा छ या जोखिम दिन सक्छ ती मान्छेले प्राथमिकतामा गरौँ। शपकिपरहरू छन्, भेन्डर्सहरू छन्, उसलाई उमेर हेर्ने। एउटा पसलेले रोज 200-300 जना मान्छेलाई भेटिराखेको छ, उसलाई यदि हामीले खोप लगाएन भने उसलाई कतिजनाले रोग दिन्छ? यो यति पनि बुद्धि छैन। यस्ता धेरैजना छन्, बजार एजेन्ट छन्, तपाईँको टिचर्सहरू छन्, यस्ता धेरै मान्छेहरू छन् जुन मान्छेहरू होटेल व्यवसायीहरू छन्, ब्याङ्कर्स छन्। उता एउटा क्यास काउन्टरमा 200-300 जना मान्छेले त डिल गर्छ नि एउटा मान्छेले, उनीहरूले लगाउनु पर्ने पहिला प्रारम्भिक आवश्यकता थियो भने त्यो हुन सक्छ भनेर। अब यो कुराहरू है। अनि जस्तो अब तपाईँ चुनाव ताका जुन बाचाहरू गर्नुहुन्छ 5वटा यस्तै थिए, ती मध्ये चाहिँ मैले कति गरेँ पर्सेन्टेजको हिसाबमा यति चाहिँ म सफल भएँ? अहिलेसम्म मैले यस्तै बसेर 20 वर्षको दौरानमा तपाईँ जे हेर्नुभयो होला, यो 4 वर्षको दौरानमा के त्योभन्दा राम्रो भएको छ कि छैन? टोटल 20 वर्ष एक ठाउँमा राखौँ र 4 वर्ष एक ठाउँमा राखौँ। त मैले एउटा कुरा के भनेको थिएँ पटक भाषणमा कि 20 वर्षमा नभएको काम म मेरो टेन्युरमा गरेर देखाउँछु। मैले गरेर देखाउन सफल भएको जस्तो मलाई लाग्छ। हो, मैले फेरि भन्छु गिभन कन्डिसन्स भनिन्छ के, तपाईँ जे वचन दिनुहुन्छ या हाम्रो अर्थमन्त्रीले पनि बनाउँछ नि राजस्वको अनुमान। थिएन, कसरी थाहा हुन्छ? यसो छ नि, वीरगञ्जको बासिन्दाको हिसाबले वीरगञ्जको कन्डिसन त थाहा छ, तर नगरपालिका कन्डिसन के छ के थाहा? त्यहाँ 36 करोडको ऋण छ थाहा छैन, स्टाफको क्यापासिटी के छ त्यो थाहा छैन। भोलि कति स्टाफ महानगरपालिका हामी त आउनुभन्दा तुरन्त अगाडि, जस्तो म त चुनावको तयारी गरेर यो जारी गरिसकेका थिएँ के भन्छ तपाईँको मेरो आफ्नो मेनिफेस्टो हो, किन 6 महिना अगाडि नै चुनाव हुनेवाला थियो। त्यसपछि यो तपाईँको महानगरपालिका घोषणा भएको। हेर्नुहोस्, अब महानगरपालिकामा त्यो स्रोत साधन छ कि छैन थाहा छैन। त्यो जति ग्रामीण वार्ड जोड्यो त्यो ग्रामीण वार्डको स्थिति के छ मलाई के थाहा हुने? मतलब वीरगञ्जको 16वटा वार्ड चिनेको थिएँ, 16वटा वार्डको त मैले कहिले घुम्न पनि गएको थिएन होइन। त्यो कारणले गर्दा पनि अलिकति हामी अलमलमै पर्यौँ। अनि धेरैवटा ऐन कानुन थिएन, हामी आउन साथ बनाउनु पर्ने अवस्था। हामीसँग विज्ञ थिएन ऐन कानुन बनाउने, कोसँग बनाउन लगाउने, आखिर ऐन कानुन बनाउनु विज्ञ चाहिन्छ नि सर। त्यस्ता धेरै कुराहरू छन्।
अच्छा जस्तो तपाईँले अहिले नै भन्नु 70% गाउँ छ होइन, गाउँलाई सिधै ल्याएर हामीले महानगर हो, क्षेत्र पनि 3 गुणा बढाइदियो, क्षेत्र पनि बढ्यो हो। अनि जस्तो त्यो सुनवाईकै क्रममा पनि हामी जाँदाखेरि धेरै त्यहाँ यो भएन त्यो भएन भन्ने किसिमको पूर्वाधार भएन, महानगर मात्रै भयो तर महानगरको अनुभूति भएन भन्ने कुराहरू धेरै आएको थियो, आउँछ पनि। अब त्यसलाई चाहिँ नि जोड्नको लागि के योजना छ? मैले अब नेपाल सरकारसँग त होइन तर एडिबीलाई र नेपाल सरकार भने पनि छु कि मलाई कमसेकम ग्रामीण क्षेत्रको हरेक वार्डको एउटा मूल सडक बनाउनको लागि राम्रो मतलब हुन्छ नि एप्रोच, र त्यो भित्रका सहायक सडकहरू त हामी बिस्तारै गर्दै गरौँला। एटलिस्ट एउटा मूल सडक र मेन ड्रेन जुन लगेर त्यहाँको आउटपुट लगेर एक ठाउँमा हामी मिक्स गर्न सकौँ, जुन नजिकको उसको नदी नाला र जे छन् त्यहाँ लगेर जोड्न सकौँ भनेर माग गरेका छौँ। 305 करोड 405 करोडको योजना मैले एडिबीमा पठाएको छु, शहरी विकास मन्त्रालयको थ्रु। अब मैले यो 4 वर्ष अगाडिदेखि नै बोलिरहेका छु कि हामीलाई चाहिन्छ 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 भनेर, बल्ल गएर उनीहरूले के भने ल पठाउनुहोस्। अब हाम्रो निस्किने बेलामा उनीहरूले लिएका छन्, कुन दिन उसको योजना बन्छ, कुन दिन लागू हुन्छ त्यो मलाई पनि थाहा भएन। तर यस्तै ठोस योजनाहरू माग गर्दा गर्दा म 4 वर्ष बितिसके कि कमसेकम उनीहरू अनुभूति दियौँ हामीहरू कि एउटा मूल सडक र एउटा नाला त छ एटलिस्ट, अरू केही नदिए पनि। र त्यो भइदियो भने 2टा फरक हामी माग्न सक्थ्यौँ। केही वार्डहरूलाई त्यहाँ हुने लोकल उत्पादनहरूलाई नै हामीले आर्थिक र प्राविधिक रूपले एनहान्स गराएर उनीहरूबाट हामीले चाहिँ अलिकति त्यही इलाकाको फाइदा गराइदिन्छौँ। जस्तो कि 27 नम्बर वार्डमा तपाईँको दुध व्यवसाय राम्रो हुन्छ, त्यहाँ दुध उत्पादन राम्रो छ, त्यहीँनिर चिलर सिलर राखिदियो, त्यहाँको अप्रोच राम्रो गरिदियो भने त्यो एउटा राम्रो हुन्थ्यो। अर्को त्यस्तै के भन्छ तपाईँ फिसरीको कामहरू राम्रो भइरहेछ, पोल्ट्रीको काम अझ आफ्नै बढ्न गइरहेछ। त यसले वार्ड भए एउटा 2टा वार्डलाई जोडेर भए पनि यो कामहरू ग्रामीण सेक्टरमा गर्न सक्थ्यो भने रोजगार मजाले बढ्थ्यो। तर हुन सकेन, त्यो पनि भएको छ तर उनीहरूलाई फेसिलिटेट गर्न सकेन। त्यो फेसिलिटेट नगरेको कारणले गर्दा उनीहरूले अनुभूति नै गर्न सकेन। त्यो